गएको असार 29 गते बनेको शेरबहादुर देउवा नेतृत्वको गठबन्धन सरकारकै सहयोगमा माधव नेपालहरूलाई सहज हुने गरी राजनैतिक दल सम्बन्धी अध्यादेश ल्याइयो। त्यही अध्यादेशको सहारामा एमालेबाट छुट्टिएका नेपाल सहितका नेताले एकीकृत समाजवादी पार्टी गठन गर्न सफल भए। गठबन्धन सरकार भएकै कारण एकीकृत समाजवादीबाट पनि सरकारमा मन्त्रीहरू पठाइएका थिए। तर मन्त्रीका आकांक्षी धेरै हुँदा उनीहरूलाई म्यादी मन्त्रीका रूपमा 6 महिने समय दिएर पठाइयो। आइतबार तीनै मन्त्रीहरूलाई फिर्ता बोलाउने निर्णय गर्दै एकीकृत समाजवादीले 4 जनाको नाम पठाएको छ। शेरबहादुर देउवा नेतृत्वको वर्तमान गठबन्धन सरकारमा एकीकृत समाजवादीले 4 मन्त्री र 1 राज्य मन्त्री पाएको थियो। स्वास्थ्यमा विरोध खतिवडा, श्रममा किसान श्रेष्ठ, पर्यटनमा प्रेम आले, शहरीमा रामकुमारी झाँक्री र स्वास्थ्य राज्य मन्त्रीका रूपमा भवानी खापुङ। 2078 साल असोज 22 गते उनीहरूले शपथ लिएका थिए। तर मन्त्री भएको 8 महिनामै उनीहरूलाई पार्टीले फिर्ता बोलाएको छ। मन्त्री बनाउँदा नै 6 महिनामा फिर्ता बोलाउने शर्त भए पनि उनीहरूले 2 महिना अतिरिक्त समय व्यतीत भइसकेपछि फिर्ता बोलाएको एकीकृत समाजवादीले जनाएको छ। हामीले त्यति बेला उहाँहरूलाई पठाउँदाखेरि पनि र त्यति बेलाका मन्त्रीका दावेदारहरूलाई फकाउनका निम्ति पनि हैन, आश्वस्त बनाउनका निम्ति पनि तपाईहरु 6 महिनाका लागि हो र तपाईहरु जानुहोस्, शुभकामना छ हैन। तपाईहरु 6 महिनापछि आउनुहुन्छ, धैर्यतापूर्वक चाहिँ तपाईहरु पार्टी काममा खटिरहनुस्, जनताको सेवामा समर्पित भएर लागिरहनुस् भनेर हामीले भनेकै हो। त्यसो भएर अहिले 6 महिना हैन 8 महिना भइसक्यो। पार्टीका क्रान्तिकारी चाहिँ यसका सम्पूर्ण कार्यकर्ता नेताहरूलाई अवसर आउने र जाने कुराहरू चाहिँ त्यो रहिरहन्छ र भोलि पनि रहन्छ। हिजो पनि थियो, आज पनि छ र भोलि पनि रहन्छ हैन। आज नपाउनेहरूले भोलि पाउँछन्, आज पाउनेहरूले भोलि नपाउन सक्छन्। र कार्यकर्ता त पार्टी भने त यस्तै हो नि। र यो सधैँको निम्ति घाम जुन रहेसम्म एउटैका निम्ति सधैँभरि हुनुपर्छ भन्ने पनि भएन। पार्टीको अध्यक्ष महासचिव भन्ने त हुँदैन, मन्त्री भन्ने त हुने कुरै भएन। एकीकृत समाजवादीले खतिवडा, आले, श्रेष्ठ र झाँक्रीका ठाउँमा जीवनराम श्रेष्ठ, शेरबहादुर कुँवर र मेटमणि चौधरीलाई अघि सारेको छ। हिरा केसीलाई राज्यमन्त्री र बहालवाला राज्यमन्त्री भवानी खापुङलाई मन्त्री बनाउने निर्णय एकीकृत समाजवादीले गरेको हो। यी मध्ये कुँवर गैर सांसद हुन्। गएको फागुनमा उनको राष्ट्रिय सभा सदस्य कार्यकाल सकिएको थियो। एमाले फुटेर एकीकृत समाजवादी बन्दा धेरैजना मन्त्री हुने आकांक्षा सहित नयाँ पार्टीमा पुगेका थिए। तर आफ्नो कोटामा धेरैजना नपरेपछि नेतृत्वले 6 महिनामा फिर्ता बोलाउने शर्त राखेर आले सहितको टिमलाई सरकारमा पठाएको थियो। राज्य मन्त्रीका रूपमा पठाइएका खापुङलाई 1 महिना भए पनि मन्त्री बनाउने वचन त्यतिबेलै अध्यक्ष माधव नेपालले दिएका थिए। अबको केही समयमै खापुङलाई फिर्ता बोलाएर अर्कोलाई पालो दिने समझदारी बनेको छ। अरू 4 जनालाई पनि संघीय चुनाव ढिलो भएको खण्डमा 6 महिनापछि फिर्ता बोलाउने शर्त छ। पहिलो टिमलाई गत चैत अन्तिमतिरै फिर्ता बोलाउन खोजिए पनि स्थानीय चुनाव मुखैमा आएकाले रोकिएको थियो। चुनाव सकिँदा नसकिँदै उनीहरूलाई फिर्ता बोलाउन पार्टीका नेताहरूले शीर्ष तहमा दबाब दिएका थिए। मन्त्री बन्नुभन्दा अगाडि एक खालको जेन्टल सहमति नेताहरूको बिचमा भएको थियो र त्यो सहमति अनुसार केही नेताहरूलाई, मान्यज्यूहरूलाई मन्त्री बनाउने काम भएको छ र पछिल्लो अवधिमा लोकल इलेक्सनभन्दा अगाडि चेन्ज गर्ने कुरा थियो र पछि बजेट प्रस्तुत भएपछि मात्रै चेन्ज गरौँ भन्ने कुरा भएको छ र हिजो अस्ति बजेट प्रस्तुत भइसकेको छ। छलफलको प्रक्रियामा पनि अगाडि बढिसकेका छौँ। त्यसैले यदि सहमतिले कानुन गर्ने हो भने अब मन्त्रीहरू चेन्ज हुन सक्छन्। एकीकृत समाजवादीको नेतृत्वले राजनीतिक स्थायित्वका लागि 2 पटक विघटन भएको प्रतिनिधि सभा पुनर्स्थापनाको पक्षमा सडकदेखि अदालतसम्म धाएको थियो। तर अहिले तिनै पार्टीभित्रका नेताको चित्त बुझाउन 6 महिने म्यादी मन्त्री बनाइँदैछ। त्यसो त झण्डै 2/3 बहुमतको केपी शर्मा ओली नेतृत्वको पूर्ववर्ती सरकार नै 41 महिनामा 18 पटक हेरफेर भएको थियो र करिब 60 जनाले मन्त्री बन्ने अवसर पाएका थिए। वर्तमान सरकार गठन भएको 11 महिनामा 4 पटक मन्त्री परिषद हेरफेर भइसकेको छ। पछिल्लो हेरफेर 5औं पटक हुन्छ।
केन्द्रमा मात्र होइन, गठबन्धन सरकार बने यता प्रदेशमा पनि मुख्यमन्त्री नै आलो पालोको सहमतिमा चुनिएका छन्। बागमतीमा चाँडै मुख्यमन्त्री फेरिँदैछन् भने प्रदेश एकमा पनि फेर्ने कसरत चलिरहेको छ। स्थिरता र स्थायित्वका लागि गठबन्धन गरेको भनिए पनि सत्ताको स्वाद चाख्न दलहरूले आफू अनुकूल सरकार र मन्त्री फेरबदल गरिरहेका छन्। क्यामेरामा सञ्जय घिमिरेका साथमा सृजना घिमिरे, ग्यालेक्सी 4K, काठमाडौँ। नेकपा एकीकृत समाजवादीले मन्त्री परिवर्तन गर्न सिफारिस गरेपछि मन्त्री परिषद पुनर्गठन हुने भएको छ। गठबन्धनका अरू घटकहरूमा पनि मन्त्री हेरफेरको चर्चा सुरु भएको छ। मन्त्री परिषद पुनर्गठनको तयारी र मन्त्री परिवर्तनले पार्न सक्ने असरका बारेमा जानकारी दिन प्रत्यक्ष सम्पर्कमा छन् राजनीतिक संवाददाता सृजना घिमिरे। सृजनाजी, अहिले मन्त्री परिषदको पुनर्गठनको लागि जसरी नेकपा एकीकृत समाजवादीले केही नामहरू प्रस्ताव गरेको छ, अब प्रस्तावितहरूको शपथ ग्रहण कहिले हुन्छ, के छ तयारी? नवराजी, नेकपा एकीकृत समाजवादीले आज मात्रै आफ्नो सचिवालय बैठक मार्फत सरकारमा पठाइएका मन्त्रीहरूलाई फिर्ता बोलाउने र नयाँ मन्त्रीहरू पठाउने भनेर निर्णय गरिसकेको छ, जस अन्तर्गत उनीहरूको नामावली पनि प्रधानमन्त्री शेरबहादुर देउबा समक्ष पठाइसकिएको भनेर जानकारी हामीलाई एकीकृत समाजवादीका नेताहरूले दिएका छन्। तर उनीहरूको शपथ कार्यक्रम भने केही समय पर धकेलेको अथवा भनौँ आज दिउँसो यो निर्णय भइसक्दा पनि भोलिसम्मलाई पर्ख्यौँ भनेर भनिएको अवस्था छ। यसर्थ कि लोकतान्त्रिक समाजवादी पार्टीलाई पनि प्रधानमन्त्री शेरबहादुर देउबाले सरकारमा सामेल गराउने कसरत गरिरहेको अवस्था छ। त्यसलाई पनि सरकारमा सामेल गराउने उसको प्रयास रहिरहँदाखेरि एकीकृत समाजवादीका तर्फबाट बन्ने नयाँ मन्त्रीहरूको शपथ पनि भोलि दिउँसोसम्मको लागि थाती राखिएको भन्ने जानकारी हामीले पाएका छौँ। यता लोकतान्त्रिक समाजवादीका तर्फबाट सरकार जाने नजाने निर्क्युल भइसके पछाडि एकीकृत समाजवादीका नयाँ मन्त्रीहरूको शपथ हुने जानकारी हामीले पाएका छौँ। सृजनाजी, यो सँगसँगै नेकपा माओवादी केन्द्रमा पनि मन्त्री हेरफेरको केही चर्चाहरू सुन्न सकिन्छ। काङ्ग्रेसमा पनि त्यस्तो चर्चा, तयारी केही तपाईँबारे जानकारी केही छ यहाँसँग? एकीकृत समाजवादीले जसरी 6 महिनामा आफ्ना मन्त्रीहरूलाई फिर्ता बोलाउने निर्णय गरेको छ, यद्यपि 8 महिना भएको छ, यता माओवादी केन्द्र र काङ्ग्रेसमा पनि मन्त्रीहरू फेर्नुपर्छ भन्ने दबाब भित्रभित्रै बढ्न थालेको भन्ने जानकारी हामीले पाएका छौँ। योभन्दा केही समय अघि मैले माओवादी केन्द्रका केही नेतासँग कुरा पनि गरेको थिएँ। आज बिहान मात्र पनि पार्टीको बैठक बसेको थियो। त्यसमा पनि केही नेता अथवा भनौँ केही मन्त्रीहरूलाई फिर्ता बोलाउनु पर्छ, केहीले चाहिँ पार्टीमा पनि लाभ लिइरहने, योभन्दा अगाडिका कार्यकालमा पनि अगाडिको सरकारमा पनि मन्त्री भइरहने, यो पटक पनि लामो समय भइरहने भनेर एक प्रकारको आलोचना भएको थियो र उनीहरूको कार्यशैलीलाई लिएर पनि पार्टीभित्र असन्तुष्टि व्यक्त भइरहँदाखेरि माओवादी केन्द्रमा पनि केही मन्त्रीलाई फिर्ता बोलाउँ र नयाँ पठाउँ भन्ने जुन माग थियो भन्ने जानकारी हामीले पाएका छौँ, जुन आज बिहान बसेको बैठकमा पनि। यता काङ्ग्रेसमा पनि रक्षा मन्त्रालय खाली छ, त्यसमा कसलाई पठाउने, भएकै मन्त्रालय हेरफेर गरेर नयाँ मान्छे पठाउने हो कि भन्ने चर्चा पनि भइरहेको छ। यसर्थ एकीकृत समाजवादीले सुरु गरेको यो 6 महिनामा मन्त्री फेर्ने जुन यो अभियानले चाहिँ माओवादी केन्द्र र जुन काङ्ग्रेसमै पनि मन्त्री फेर्नुपर्छ भन्ने चर्चा भइरहेको छ। यता जसपामा पनि अन्तिम समयमा जो मन्त्री बन्न पाएका थिएनन्, इस्तियाक राई, अमृता देवी अग्रहरी, प्रमोद शाह जो लोसपा यता महन्त ठाकुर पक्ष छाडेर जसपामै बसेका थिए, यी नेताहरूले चाहिँ यी सांसदहरूले चाहिँ आफूलाई मन्त्री बन्न पाउनु पर्यो, अब मन्त्री फेर्नु पर्यो भनेर माग गरिरहेका छन्। यसर्थ अन्य दलहरूभित्र पनि मन्त्री फेर्नुपर्छ भन्ने चर्चा त चलिरहेछ। तर अब प्रधानमन्त्री शेरबहादुर देउबा आफैले पनि अन्य दलहरूको हकमा के गर्छन्, काङ्ग्रेसकै हकमा के गर्छन् भन्ने खुलिसकेको छैन। तर दबाब भने नवराजी यहाँले भने जस्तै अन्य दलहरूमा पनि बढिरहेको छ। हस्, धन्यवाद। राजनीतिक संवाददाता सृजना घिमिरे मन्त्री परिषदको पुनर्गठनका विषयमा जानकारी गराउँदै।